नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईँलाई साथी मल्लिका थापासँगै मदन पौड्यालको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ। आज 2081 साल साउन 1 गते मंगलबार, सन् 2024 जुलाई 16 तारिक असार शुक्ल पक्षको दशमी तिथि, आज साउने संक्रान्ति। काया कैरनको साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स। काया कैरन सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। प्रमुख दुई ठूला दल मिलेर गठन भएको ओली नेतृत्वको सरकारले पहिलो दिनमै पूर्णता पायो। व्यतिथिको चाङ र नागरिकमा असन्तोष बढिरहेको बेला बनेको नयाँ सरकारसँग अवसरसँगै चुनौती पनि। पुरानै दल र नेताहरूको सरकारबाट आशा गर्ने ठाउँ नरहेको विश्लेषक बरालको टिप्पणी। हाम्रा पनि स्वार्थको लागि यहाँ कति आएका छन्। विगत हेर्दाखेरि हामीले परिश्रम गरिसकेका नेताहरू हुन्, यिनीहरूबाट केही हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ। चितवनको सिमलताल घटनामा बेपत्ता बस र यात्रुको खोजीका लागि भारतबाट विज्ञ ल्याइने, दुर्घटनाको अध्ययन गर्न कार्यदल गठन, विपदका कारण बेपत्ता भएको 10 दिनसम्म पनि फेला नपरे मृतक सरह परिवारलाई राहत दिइने। निगमले पेट्रोलियम पदार्थको मूल्य बढायो, पेट्रोलमा प्रति लिटर 4 तथा डिजेल र मट्टी तेलमा 3 रुपियाँले भाव बढ्यो। दक्षिण अफ्रिकाको जङ्गलमा लागेको डडेलोमा 6 अग्नि नियन्त्रक सहित 14 ज्यान गयो, प्रतिकूल मौसमका कारण आगो निभाउन समस्या। र नेत्रहीन विश्वकप क्रिकेटका लागि पहिलो चरणमा 19 खेलाडी छानिए। आकर्षक छुट सहित प्राविधिक शिक्षा अध्ययन गर्ने सुनौलो अवसर। प्राविधिक शिक्षाको क्षेत्रमा 29 वर्षको सफल इतिहास बोकेको यस नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपिआई एजुकेशनल नेटवर्क भरतपुर चितवनमा एसईई उत्तीर्णहरूका लागि 3 वर्षे प्रमाणपत्र तथा डिप्लोमा तहमा कृषितर्फ आइएससी एजी, बाली विज्ञान र पशु विज्ञान, इन्जिनियरिङतर्फ सिभिल, इलेक्ट्रिकल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स ओभरसियर, स्वास्थ्यतर्फ एचए र ल्याब टेक्निसियनका साथै प्री डिप्लोमा तहतर्फ 18 महिने भेटेरिनरी जेटीए र अमिन अर्थात् नापी विषय अध्ययनका लागि आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले तुरन्त सम्पर्क गर्नुहोला। फारम भर्ने अन्तिम मिति यही साउन 13 गतेसम्म, प्रवेश परीक्षा साउन 19 गते। थप जानकारीका लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपिआई भरतपुर चितवन, फोन 056596617 421261, मोबाइल 9855607768, 9855607769। सुरक्षित समृद्ध होस् जिन्दगीको सेरो फेरो। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, लाजिमपाट काठमाडौँ। कोसिस गर्नेहरु कहिले हारिदैनन्, परिश्रमीहरु पछि पार्दैनन्। हामी कर्ममा विश्वास गर्छौँ, प्रगतिको सपना देख्छौँ अनि निरन्तर लागि पर्छौँ, किनकि हामी कोसिसमा विश्वास गर्छौँ। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। शैक्षिक सत्र 2081 विद्यार्थी भर्ना सम्बन्धी सूचना। विगत 29 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गरिरहेको यस ह्युमन रिसोर्सेस डेभलपमेन्ट एन्ड रिसर्च इन्स्टिच्युट हुड्री बबरमहल काठमाडौँमा शैक्षिक सत्र 2081 लागि स्वास्थ्यतर्फ 3 वर्षे डिप्लोमा तहका कार्यक्रमहरू हेल्थ असिस्टेन्ट, ल्याब टेक्निसियन र फिजियोथेरापी सहायक विषयमा भर्ना खुल्यो। एसईईमा कम्तीमा जीपीए 2 प्राप्त गरी उत्तीर्ण इच्छुक विद्यार्थीहरूले यही साउन 13 गते कार्यालय समयभित्र आवेदन दिनुहोला।
छात्रवृत्ति लगायत विस्तृत जानकारीका लागि सिधै कलेजमा भिजिट गर्नुहुन वा फोन नम्बर 01-53-23-761, मोबाइल नम्बर 98511-77-19, 98571-21-314 सम्पर्क गर्नुहुन वा वेबसाइट www.hurdri.org भिजिट गर्न अनुरोध छ। एसईई मौका परीक्षामा सहभागी विद्यार्थीहरूले पनि फारम भर्न पाउनेछन्। काया कैरनमा अब खबरको सिलसिला। संसदका दुई ठूला दल काङ्ग्रेस र एमाले मिलेर गठित केपी शर्मा ओली नेतृत्वको सरकारले हिजो पहिलो दिनमै पूर्णता पाएको छ। यसअघि सरकारले पूर्णता पाउनै सकस हुने र अपुरो मन्त्री परिषदकै कारण सरकारका काम कारवाही समेत प्रभावित हुने गरेको थियो। राजनैतिक स्थायित्व लगायतका सहमतिसहित संसदका दुई ठूला दल मिलेर बनेको सरकारले सुरुमै त्यसको छनक मन्त्री परिषदलाई पूर्णता दिएर देखाएको छ। प्रधानमन्त्री ओलीसहित 22 मन्त्रीले एउटै समारोहमा शपथ लिए, जसमा दुई उप प्रधानमन्त्री र 20 मन्त्री रहेका छन्। तर सरकारमा महिला न्यून र दलित समुदायबाट शून्य सहभागितालाई लिएर एमाले काङ्ग्रेस गठबन्धनको सरकारप्रति पहिलो दिनमै संसद र सार्वजनिक रूपमा प्रश्न उठाइएको छ। सरकारमा चार दल सहभागी छन्। सरकारको नेतृत्व एमाले गरेको छ भने प्रमुख घटक काङ्ग्रेस हो। 7 सांसद रहेको जसपा र 4 सांसद रहेको लोकसपा पनि सरकारमा सहभागी भएका छन्। यो नयाँ सरकारमा मुख्य गरी नजर अर्थ र गृहमन्त्रीमाथि रहेको छ। सहकारी ठगी प्रकरणमा निवर्तमान गृहमन्त्री रवि लामिछानेमाथि प्रहरीबाट अनुसन्धान हुनुपर्ने भन्दै काङ्ग्रेसले नाराबाजीसहित संसद नै अवरोध गरेको थियो। प्रमुख सचेतकको हैसियतमा त्यसको नेतृत्व नेता रमेश लेखकले गर्नुभएको थियो। 80 फागुन 23 लामिछाने गृहमन्त्री बने लगत्तै अनुसन्धानको माग गर्दै काङ्ग्रेसले विरोध गर्दा माओवादी एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी बचाउमा उत्रिएका थिए। तिनै लेखक हिजो गृहमन्त्री बन्नुभएको छ। यो अनुसन्धानमा गृहमन्त्री लेखकले कसरी काम कारवाही अगाडि बढाउनुहुन्छ वा कुनै राजनीतिक दाउपेजमा सौदाबाजी गर्नुहुन्छ भन्ने अहम प्रश्न रहेको छ। यो खबर चाहिँ कान्तिपुर दैनिकले छापेको छ। यसै गरी नवनियुक्त उप प्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले विकास निर्माणमा बजेट कमी हुन नदिन वैकल्पिक ऋण पत्रबाट स्रोत जुटाउने निर्णय गर्नुभएको छ। यसका लागि उहाँले नवीन उपकरण तथा विधिहरूको प्रयोग गर्ने सम्बन्धी मार्गचित्र स्वीकृत गर्नुभएको छ। अर्थमन्त्रीको कार्यभार सम्हाले लगत्तै पहिलो निर्णय गर्दै पौडेलले विकास वित्तको कमी पूरा गर्न र पूर्वाधारमा लगानी बढाउन नवीन उपकरण तथा विधिहरूको प्रयोग गर्ने सम्बन्धी मार्गचित्र स्वीकृत गरिएको जनाउनुभएको। देशको सार्वजनिक खर्च व्यवस्थापन क्रमशः चुनौतीपूर्ण हुँदै गएको छ। राजस्व बचत, बढ्दो विकास आवश्यकता र पूर्वाधार क्षेत्रमा लगानीको कमी पूरा गर्न पर्याप्त छैन। उहाँले भन्नुभयो, आर्थिक तथा सामाजिक पूर्वाधार निर्माणका लागि आवश्यक विकास वित्तको कमी पूरा गर्न वैकल्पिक वित्तका नवीन उपकरणहरूको प्रयोग गर्नुपर्ने देखिएको छ। यसैबीच संवैधानिक निकायका पदाधिकारी नियुक्तिको सिफारिश गर्ने संवैधानिक परिषदमा सत्तारूढ दल नभएर प्रतिपक्षी दल निर्णायक देखिएका छन्। प्रधानमन्त्रीको नेतृत्वमा रहने परिषदमा प्रधान न्यायाधीश, सभामुख, प्रमुख प्रतिपक्षी दलका नेता, राष्ट्रिय सभाका अध्यक्ष र प्रतिनिधि सभाका उपसभामुख गरी 6 सदस्य हुन्छन्। त्यसमध्ये प्रमुख प्रतिपक्षमा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल हुनुहुन्छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल पनि माओवादी पृष्ठभूमिका हुनुहुन्छ। प्रतिनिधि सभाको उपसभामुखमा रहेकी इन्दिरा राणा विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पृष्ठभूमिको हुनुहुन्छ। माओवादी र रासोपाले संवैधानिक परिषदमा प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्न सक्ने गणपूरक संख्या होल्ड गरेका छन्। सरकारका काम कारवाहीप्रति नागरिकमा चरम निराशा रहेकै बेला संसदको पहिलो दल काङ्ग्रेस र दोस्रो ठूलो दल एमाले मिलेर सरकार बन्यो। केही नागरिकमा अब केही राम्रा काम हुन्छन् कि भन्ने आशा पलाएको छ भने केहीले पुरानै दल र पुरानै नेता मिलेर बनाएको सरकारबाट आशा गर्नु बेकार हुने तर्क गरिरहेका छन्। चौथो पटक प्रधानमन्त्री बन्नुभएका केपी शर्मा ओलीसँग नागरिकले महसुस गर्ने गरी काम नगरी नहुने चुनौती रहेको छ। नयाँ सरकारका अवसर र चुनौती के हुन् त? अर्जुन पोखरेलको सामग्री। दुःख कष्टमा परेकाहरूले चाहिँ सहयोग पाउन्। जस्तै अब यस्तो बाढी परेको बेला छ, कतिको घर बगाएको छ, कतिको ज्यान गुमेका छन्। त्यो भर्खरैको घटना थियो, दुईवटा गाडीहरू चाहिँ त्रिशुली नदीमा खसेर तिनीहरू बेपत्ता भइरहेछन्। सुनेर पनि नसुनेको जस्तो चाहिँ नहोस्, सबैले सुख शान्ति पाउन्। ललितपुरको जाउला खेलमा किराना पसल गर्ने सुमित्रा गजुरेलले जस्तै सबै जसो नेपालीले नयाँ सरकारबाट राम्रै कामको आशा गरेका छन्। यसअघि 3 पटकसम्म प्रधानमन्त्री बन्नुभएका केपी शर्मा ओलीले
भारतले लगाएको नाकाबन्दीको डटेर सामना गर्ने र लिपुलेख, लिम्पियाधुरा र कालापानीको भाग नेपालको नक्सामा राख्न नेतृत्व गर्नुबाहेक खासै सम्झना लायक काम गर्नुभएन। ओलीको एउटा कार्यकाल त घर घरमा ग्यासका पाइप पुर्याउने, रेल र पानी जहाज चलाउने, तुइन हटाउने, गरिबी सिद्ध्याउने लगायतका भाषणमै केन्द्रित थियो। अर्को कार्यकाल संसद विघटनदेखि राजनीतिक किचलोमै बित्यो। यसपालि चौथो पटक प्रधानमन्त्री बन्ने अवसर पाउनुभएका ओलीसँग भाषण कम र काम धेरै गरेर सच्चिने मौका छ। तर विगतका कार्यशैली हेर्दा आशा गर्ने ठाउँ नै छैन भन्नुहुन्छ राजनीतिक विश्लेषक लोकराज बराल। आफूले बुझेका गरौँ गरौँ भन्छन्, आफ्नो डम्बु त बजाउँछन्, तर जनताको हितको लागि उनीहरूले उल्लेख्य काम गरेको अहिलेसम्म पाइएको छैन। अब अहिले पनि केही खर्च खुचो त गर्लान्, तर जनमुखी कार्यक्रम यिनीहरूले उल्लेख्य गर्छन् भने छैन। धेरै आफ्नो आफ्नै स्वार्थको लागि यहाँ कति आएका छन्। विगत हेर्दाखेरि हामीले परिश्रम गरिसकेका नेताहरू हुन्। ओलीजी अब चारौँपल्ट प्राइम मिनिस्टर भए, अब भोलि देउबा होला पाँचौँ छौँ पटक, कोही दसौँ पटक, यिनीहरूबाट केही हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ। लोकतन्त्र आएको 18 वर्ष पुग्यो, संविधान जारी भएकै 9 वर्ष पुग्न थाल्यो। धेरै जस्तो क्षेत्रमा केही न केही त प्रगति भएको छ, तर नागरिकले अनुभूति गर्ने गरी काम भएको छैन। अरबौँ रुपियाँदेखि 1000 रुपियाँसम्मका घुसकाण्ड गनि नसक्नु छन्। राजनीतिक नियुक्तिले संस्थाहरू थिलो थिलो भएका छन्। सोर्स फोर्स बिना कामै बन्दैन। विकास निर्माणले नागरिकलाई सुविधा होइन शास्ति भएको छ। वर्षौँदेखि आयोजनाहरू अलपत्र छन्। गरिबी उस्तै छ। उत्तीर्ण भएको 3 वर्षसम्म पनि ड्राइभिङ लाइसेन्स पाइँदैन। फारम भरेको वर्षौँसम्म राष्ट्रिय परिचय पत्र हात परेको छैन। शिक्षा र स्वास्थ्य यति महँगो भयो कि सानोतिनो आम्दानीले पढाइ र उपचार पाउन मुस्किल छ। देशमा काम नपाएर विदेश जानेहरूको लर्को देखिन्छ। नेता र मन्त्रीहरूले यस्तो गरिनेछ र उस्तो गरिनेछ भनेको सुन्दा सुन्दा नागरिक वाक्क भइसकेका छन्। यस्तो बेलामा बनेको ओली नेतृत्वको सरकारका चुनौतीबारे बताउँदै हुनुहुन्छ राजनीतिक विश्लेषक लोकराज बराल। चुनौती थुप्रै छ नि, शिक्षाको खै शिक्षा अस्ता प्रश्न छ। एकजना अस्ति मन्त्रीले के गर्छु भनेर थाले, त्यो के गर्नु थाले, त्यो पनि अब हरायो। अरू विकासका कुराहरू छन्, जनतालाई राहत दिने कुराहरू छन्, यसो अनि भ्रष्टाचार मुक्ति गर्ने कुराहरू छन्, लोकतन्त्रलाई संस्थागत गर्ने चुनौतीहरू छन्, आर्थिक अहिले एकदमै अप्ठ्यारो स्थितिमा चाहिँ आर्थिक रूपको त्यसलाई कसरी सुधार्नेमा चुनौतीहरू छन्। काङ्ग्रेस र एमाले बीच गठबन्धन बन्नुको मुख्य उद्देश्य संविधान संशोधन पनि रहेकोले त्यस्तो जटिल विषयलाई कसरी अघि बढाउँछन् भन्ने चौतर्फी चासो पनि छ। तर अहिलेको लागि मुख्य कुरा भनेकै नागरिकमा भित्रभित्रै फैलिरहेको असन्तोषको आगो निभाउनु नै हुनेछ। व्यथितका चाङकै बीचमा एउटा राम्रो कामले पनि नेपालीहरू फुरुङ्ग हुने भएकोले यो सरकारसँग केही अवसर पनि छन् भन्नुहुन्छ राजनीतिक विश्लेषक लोकराज बराल। कसैले सानो काम गर्दा पनि नेपाली जनता फुरुक्क पर्छन्। अब हिजो चाहिँ नारायण काली श्रेष्ठले पनि सुरुमा हो अलिअलि केही भ्रष्टाचार सम्बन्धी कदम चल्ला मान्छेले वा वा भने, प्रचण्डजीले के गर्न खोजे पनि होला, तर त्यो विजय फेरि अल्मलियो के भयो। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उद्देश्य अटल लिएर हामी आजै सबल बनेरा भएका छौं एक, हामी दिन्छौं सुरक्षा विमान बनेरा। प्राइम लाइफ, गुरास लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालय लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टप अप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई। ओए मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ। किन र? नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न। त्यतिको लागि टेलिकमको अफिससम्म जानु पर्छ त? 198 कल गरे भइगयो त। 198? यो त टेलिफोन मर्मतको लागि होइन र? पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 कल गरे पुग्छ। ए हो र, त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त। त्यही त, समयको बचत पनि, गुणस्तरीय सेवा पनि, घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई।
तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट टिभी फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बिमा कम्पनीमा जीवन बिमा गरी निश्चिन्त बनौ। न्यून बिमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बिमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बिमा संस्थान। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रमुख दुई ठूला दल मिलेर गठन भएको ओली नेतृत्वको सरकारले पहिलो दिनमै पूर्णता पायो, संवैधानिक परिषदमा प्रतिपक्ष निर्णायक, व्यतिथिको चाङ र नागरिकमा असन्तोष बढिरहेका बेला बनेको नयाँ सरकारसँग अवसरसँगै चुनौती पनि, पुरानै दल र नेताहरूको सरकारबाट आशा गर्ने ठाउँ नरहेको राजनैतिक विश्लेषक बरालको टिप्पणी लगायतका खबर प्रस्तुत गरे। अब बाँकी खबर। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत चितवनको सिमलतालबाट पहिरोसँगै खसेका दुईवटा बस र धेरैजसो यात्रुको अवस्था पत्ता लाग्न नसकेपछि सरकारले खोजीका लागि अन्तर्राष्ट्रिय विज्ञ सहितको उद्धार टोली ल्याउने भएको छ। गृह मन्त्रालयको विपद तथा द्वन्द व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर भीष्म कुमार भूषालले भारतबाट विज्ञ सहितको उद्धार टोली ल्याउन हिजो नै परराष्ट्र मार्फत पत्राचार गरिएको जानकारी दिनुभयो। गाडीको अवस्था पत्ता लाग्न नसकेकाले अन्तर्राष्ट्रिय विज्ञ टोली नै मगाएर खोजी गर्न लागिएको उहाँले जानकारी दिनुभयो। गृह मन्त्रालयका अनुसार अहिले पनि 500 सुरक्षाकर्मी परिचालन गरेर नेपालमा भएका सबै प्रविधिको प्रयोग गरी खोजी भइरहेको छ। गएको असार 28 गते शुक्रबार वीरगंजबाट काठमाडौँका लागि छुटेको एन्जल डिलक्स र काठमाडौँबाट गौरका लागि छुटेको गणपति डिलक्स बस सिमलतालबाट त्रिशुली नदीमा खसेर हराएका थिए। ती बसमा रहेका 65 मध्ये 3 सकुशल निस्किएका थिए भने 62 बेपत्ता भएका थिए। हिजोसम्म 14 शव विभिन्न क्षेत्रमा फेला परेका छन्। अझै 48 यात्रु र 2 बस बेपत्ता छन्। नवनियुक्त गृहमन्त्री रमेश लेखकले यो दुर्घटनाको अध्ययन गर्न एक कार्यदल गठन गर्नुभएको छ। कार्यदललाई 10 समय दिएको छ। सरकारले बाढी पहिरो र प्राकृतिक प्रकोपमा परि ज्यान गुमाएका व्यक्तिका परिवारलाई राहत उपलब्ध गराउने निर्णय गरेको छ। नवगठित सरकारको पहिलो मन्त्री परिषद बैठकले हालैको बाढी पहिरो लगायत प्राकृतिक प्रकोपमा ज्यान गुमाउने परिवारलाई राहत उपलब्ध गराउने निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले विपदका कारण बेपत्ता भई घटना घटेको 10 पनि फेला पर्न नसकेका व्यक्तिको परिवारलाई मृतक सरह राहत उपलब्ध गराउने निर्णय समेत गरेको छ। सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले पहिलो पटक यो निर्णय गरिएको जानकारी दिनुभयो। यस्तै बैठकले जाजरकोट भूकम्पबाट प्रभावित परिवारलाई दोस्रो र तेस्रो किस्ता बापतको राहत रकम उपलब्ध गराउने समेत निर्णय गरेको छ। आज देशभरको मौसम आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा तथा मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै ठाउँहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेशको 1-2 ठाउँमा भने ठूलो वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पछिल्लो 24 सबैभन्दा धेरै सिन्धुपाल्चोकमा 86.8 पानी परेको छ। सिन्धुपाल्चोकको ढुङ्गे, भोटाङ, मानेखर्क, चन्दारकु र दैलेखको डाँडागाउँ वर्षामा केन्द्र र आसपासका क्षेत्रमा मध्यमदेखि ठूलो वर्षा भएको र थप वर्षा हुन सक्ने सम्भावना रहेको छ। यो क्षेत्र भई बहने ससाना नदीहरूमा आकस्मिक बाढीको जोखिम र कमजोर तथा भिरालो जमिनमा पहिरोको जोखिम हुनाले तटीय क्षेत्रमा हुनेहरूले सतर्कता अप्नाउन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। नेपाल आयल निगमले पेट्रोल, डिजल र मट्टीतेलको मूल्य बढाएको छ। निगमले बढाएको मूल्य गैराती 1 नै लागू भएको छ। पेट्रोलमा प्रति लिटर 4 तथा डिजल र मट्टीतेलमा प्रति लिटर 3 बढेको हो। मूल्य बढेसँगै पहिलो, दोस्रो र तेस्रो वर्गमा पेट्रोल प्रति लिटर 168.50, 170 र 171 तथा डिजल र मट्टीतेलको मूल्य प्रति लिटर क्रमशः 157.50, 159 र 160 कायम भएको छ। पहिलो वर्ग
अन्तर्गत चाराली विराटनगर जनकपुर अम्लेखगंज भलबारी नेपालगंज धनगढी र वीरगंज दोस्रो वर्ग अन्तर्गत सुर्खेत र दाङ तथा तेस्रो वर्ग अन्तर्गत काठमाडौँ पोखरा र दिपायल पर्छन्। निगमको सञ्चालक समितिको हिजो बसेको बैठकले मूल्य वृद्धि गर्ने निर्णय गरेको प्रवक्ता मनोज ठाकुरले जानकारी दिनुभयो। इन्डियन आयल कर्पोरेसनबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार पेट्रोलमा प्रति लिटर 4.48 रुपियाँ र डिजलमा 2.83 रुपियाँ बढेर आएकोले मूल्य समायोजन गरिएको उहाँको भनाइ छ। काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। अति रुद्रैक संखेन्न देवत्वम प्राप्नु यान्न र अतिरुद्री गर्ने मानिसले देवत्व प्राप्त गर्दछ। त्यसकारण देवत्व प्राप्ति र पितृ उद्धारका लागि वैदिक सनातन धर्म संरक्षण समाज केन्द्रीय कार्यालय रत्ननगर नगरपालिका वडा नम्बर 10 कैलाशटोल चितवनमा रहेको पाञ्चायन मन्दिरमा दोस्रो अतिरुद्राभिषेक ब्रह्मा गायत्री सपाद लक्ष्य हवन शिव महापुराण सतचण्डी महायज्ञको अनन्त श्री विभूषित महामण्डलेश्वर आत्मनन्द गिरिजू महाराजको संरक्षकत्वमा यही असार 30 गतेदेखि भदौ 3 गतेसम्म आयोजना गरिएको हुँदा उपस्थित भई दर्शन एवं श्रवण गरी पुण्य आर्जन गरी मानव जीवनलाई सार्थक बनाउन सादर निमन्त्रण गर्दछौ। प्रार्थी दोस्रो अतिरुद्राभिषेक आयोजक मूल समिति नेपाल बैंक लिमिटेड का कर्जा ग्राहकहरूलाई ब्याज छुट सहित कर्जा चुक्ता वा नियमित गर्न आउने बारे अत्यन्त जरुरी सूचना। यस ब्याङ्कबाट कर्जा उपभोग गरी विक्रम सम्बत 2075 साल चैत्र मसान्त अगाडि खराब वर्गमा वर्गीकरण भएका बकेउता सामाहरू 50 लाखसम्मका खराब तथा अपलेखित कर्जा ग्राहकहरूलाई ब्याज छुट सुविधा सहित कर्जा चुक्ता गर्ने अवसर प्रदान गरिएकोले सम्बन्धित कर्जा ग्राहकहरूले ब्याज छुटको सुविधा लिनुभई कर्जा चुक्ता गर्नुहुन सूचित गर्दछौ। साथै 2076 साल वैशाखदेखि हालसम्मका कर्जा ग्राहकहरूले कर्जाको बुझाउनु पर्ने सम्पूर्ण सामा ब्याज बुझाई कर्जा चुक्ता वा नियमित गरेमा पेनाल ब्याज र ब्याजको ब्याजमा सम्पूर्ण छुट दिई साधारण ब्याज रकममा समेत 5% छुट दिने विशेष व्यवस्था गरिएकोले ब्याङ्कको शाखा कार्यालयमा सम्पर्क गरी ब्याज छुट सुविधाको लाभ लिनुहुन सूचित गर्दछौ। यो ब्याज छुट योजना विक्रम सम्बत 2081 असाढ मसान्तसम्म मात्र लागू हुनेछ। शर्त तथा बन्देजहरू लागू हुनेछ। समय सँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड नेपालको पहिलो बैंक। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। युवा पलायनले गाउँमा बुढापाका र बालबालिका मात्रै छन्। खेतीयोग्य जमिन झाडीले ढाकिँदै गएको छ। एक दशक अगाडिदेखि नै गाउँबाट बसाई सराई गर्ने र सहर बजार झर्नेको लर्को चलेको थियो। त्यही बजार झर्ने लाइनमा हुनुहुन्थ्यो बागलुङको जैमिनी नगरपालिका साथ जयदीप बोरका कुशल राणा। सुविधा खोज्दै परिवारसहित बजार झर्नुभएका राणाले 10 वर्षपछि गाउँ फर्किएर व्यावसायिक बाख्रा पालन गर्दै आउनुभएको छ। गाउँ छोडेपछि राणा 2 वर्ष विदेश पनि पुग्नुभयो। कतारमा 2 वर्षसम्म काम गर्दा राम्रो कमाई हुन नसकेपछि उहाँ स्वदेश फिर्ता हुनुभयो। स्वदेश आएर पनि गाउँ नफर्किनुभएका राणाले म्याग्दी र बागलुङका विभिन्न ठाउँमा काम गर्नुभयो। विदेशमा हन्डर, बजारमा हन्डर, जताततै हन्डरै हन्डर खाएपछि राणाले गाउँ फर्किएर व्यावसायिक बाख्रा पालन थाल्नु भएको हो। 40 वर्षीय राणाले 3 वर्षदेखि बाख्रा पाल्दै आउनु भएको छ। गाउँको झण्डै 20 रोपनी जमिनमा उहाँले डाले र उन्नत जातको घाँस लगाउनु भएको छ। राणाले फर्ममा 20 लाख रुपियाँ भन्दा धेरै लगानी गरिसक्नु भएको छ। राणाको फर्ममा अहिले 40 वटा बाख्रा पुगिसकेका छन्। 5 लाख रुपियाँ ऋण खोजेर व्यवसाय थाल्नुभएका राणाले अहिले वार्षिक 7 लाख रुपियाँ भन्दा धेरै आमदानी गर्नुहुन्छ। गाउँ छोडेको दशकपछि फर्किएर बाख्रा पालन शीर्षकमा हिमालय टाइम्समा खबर छ। अब विदेशको खबर। दक्षिण अफ्रिकाको पूर्वी क्षेत्रमा रहेको जंगलमा लागेको डडेलोमा 6 जना अग्नि नियन्त्रकले ज्यान गुमाएका छन्। यो सँगै क्वाजुलु नाताल प्रान्तमा 1 हप्ताभन्दा लामो समयसम्म लागेको डडेलोमा ज्यान गुमाउनेको संख्या 14 जना पुगेको छ। केही घाइतेहरूको अस्पतालमा उपचार भइरहेको छ। पिटर मार्टिन्सबर्ग सहरबाट झण्डै 40 किलोमिटर टाढा सिकारीहरूले सुरु गरेको आगोबाट जङ्गलमा डडेलो फैलिएको हुनसक्ने आशंका गरिएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले उल्लेख गरेको छ। प्रतिकूल मौसमका कारण आगो निभाउन भने समस्या भइरहेको छ। सुक्खा, तातो र हावाको अवस्थाका कारण आगलागीको जोखिमको चेतावनीका बीच जुलाई 6 तारिक यता क्वाजुलु नातालका विभिन्न क्षेत्रमा डडेलो लागेको छ।
अब खेल खबर। आउँदो नोभेम्बरमा हुने चौथो टी20 नेत्रहीन विश्वकप क्रिकेटमा सहभागिताका लागि नेपालले पहिलो चरणमा खेलाडी छनौट गरेको छ। नेत्रहीन क्रिकेट संघ नेपालका अनुसार पहिलो चरणमा 19 जना खेलाडी छनौट गरिएको हो। छनौट समितिको सिफारिस अनुसार सुनिल सुवेदी, सागर लामा, भरत चौलागाई, दुर्गा दत्त पौडेल, प्रेम छेत्री, मदन न्यौपानी, प्रवीण तामाङ, अमिश गुरागाई, भरत थापा र रमेश बानिया छानिएका छन्। यसै गरी नरेश चौधरी, सुनिल राणा, पदम बडैला, सन्त पहरी, रविन्द्र बोहरा, खेमराज सापकोटा, पदम कार्की, युवराज भण्डारी र निश्चल शिवाकोटी पनि पहिलो चरणको छनौटमा परेका छन्। चौथो टी20 नेत्रहीन विश्वकप क्रिकेट नोभेम्बरमा पाकिस्तानमा हुनेछ। सहभागी हुने अन्तिम 15 जना खेलाडीको टुङ्गो दोस्रो चरणको छनौटबाट लगाइने संघले जनाएको छ। यसअघि तेस्रो नेत्रहीन विश्वकप क्रिकेटको उपाधि आयोजक भारतले जितेको थियो। अब केही खबर संक्षेपमा। सौरमास अनुसार हरेक वर्ष साउन 1 गते मनाइने साउने अर्थात् कर्कट संक्रान्ति पर्व आज देशभर स्नान दान एवं आफन्त जम्मा भई रमाइलो गरेर मनाइँदैछ। सूर्यले मिथुन राशिको भोग पूरा गरी कर्कट राशिमा प्रवेश गर्ने पहिलो दिन आज देशभर साउने संक्रान्तिका रूपमा मनाउने परम्परा छ। साउनदेखि नै सूर्य दक्षिण हुँदै हिँड्ने भएकोले आजदेखि दक्षिणयान सुरु हुन्छ। माघ 1 गते सुरु हुने उत्तरायण र साउन 1 गते सुरु हुने दक्षिणयानका दिनलाई विशेष रूपमा मनाइन्छ। धेरै नेपाली असार महिना भर खेती किसानीमा व्यस्त हुन्छन्। त्यसक्रममा हिलो मैलोले लाग्ने छाला सम्बन्धी रोग ठिक गर्न लुतो फाल्ने गरिएको धर्मशास्त्रविद प्राध्यापक डाक्टर देवमणि भट्टराई बताउनुहुन्छ। नेपाल विद्युत प्राधिकरण र उद्योगीहरूबीच डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवाद बढ्दा बिजुली खेर जाने जोखिम बढ्दै गएको छ। प्राधिकरण र व्यवसायबीचको बक्यौता विवादले बिजुली खेर जान सक्ने भन्दै स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले हिजो प्रेस विज्ञप्ति निकालेको छ। प्राधिकरणले उद्योगहरूको लाइन काट्न थालेको र त्यस विरूद्ध केही उद्योगले तालाबन्दी गरेर उद्योग बन्द गर्ने भनेर सार्वजनिक गरेपछि यसले निजी क्षेत्रका ऊर्जा प्रवर्धकलाई चिन्ता बढाएको छ। विज्ञप्तिमा भनिएको छ, वर्षभरि उत्पादन हुने बिजुली मध्ये 70% भन्दा बढी वर्षामा उत्पादन हुने र यही बेला कम खपत भए यसले आयोजनाको आर्थिक अवस्थामा असर पार्छ भने लाइन काट्ने क्रमसँगै खपत कम गर्दा त्यसको असर आयोजनामा देखिन थालिसकेको छ। सामान्य अवस्थामा समेत बिजुली खेर गएर निजी क्षेत्रका आयोजनाहरूले समस्या भोगिरहेका बेला भएका उद्योग व्यवसाय समेत बन्द हुने परिस्थितिले आयोजनाहरूको आमदानीमा गम्भीर असर पर्ने इपानको भनाइरहेको छ। मधेस प्रदेशमा यस वर्ष अहिलेसम्म 61% खेतमा धानको रोपाई भइसकेको छ। समयमै पर्याप्त पानी परेकोले असारमा नै त्यति धेरै क्षेत्रफलमा धान रोपाई भएको कृषि विज्ञले बताएका छन्। मधेस प्रदेशमा कुल 574,360 हेक्टर खेतीयोग्य जग्गा रहेको छ। त्यसमध्ये 386,150 हेक्टर क्षेत्रफलमा धान रोपाई भइसकेको हो। प्रदेशभरिमा 235,474 हेक्टर क्षेत्रफलमा धान रोपाई भएको छ। विशेष अदालतमा आर्थिक वर्षको अन्तिममा 6 महिना नागेका मुद्दा शून्यमा झरेका छन्। विशेष अदालत ऐनले नै यो अवधिभित्र मुद्दा किनारा गर्नुपर्ने भने पनि सामान्यतया 1-2 वर्षभित्र मुद्दाहरू फर्सेट हुने गरेका थिए। विशेष अदालत ऐन 2059 दफा 16 मुद्दाको किनारा गर्नुपर्ने अवधि उल्लेख छ, जसमा मुद्दा दायर भएको मितिले सामान्यतया 6 महिनाभित्र मुद्दाको किनारा गर्नुपर्ने व्यवस्था छ। नयाँ पत्रिकामा खबर छ, बजेट कार्यान्वयनमा चौतर्फी दबाव भए पनि आर्थिक वर्ष 80-81 80% बजेट खर्च भएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार यस वर्ष विनियोजित बजेटको 80.45% अर्थात् 14,80,98 करोड रुपैयाँ मात्रै बजेट खर्च भएको हो। अघिल्लो आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्षमा झन्डै 20 अर्ब रुपैयाँ कम बजेट खर्च भएको छ। काया कैरनमा अब पालो उखानको। साउने संक्रान्ति मानियो, बास्ने ढङ्ग जानियो। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य खबर फेरि एकपटक। प्रमुख दुई ठूला दल मिलेर गठन भएको ओली नेतृत्वको सरकारले पहिलो दिनमै पूर्णता पायो। व्यतिथिको चाङ र नागरिकमा असन्तोष बढिरहेको बेला बनेको नयाँ सरकारसँग अवसरसँगै चुनौती पनि। पुरानै दल र नेताहरूको सरकारबाट आशा गर्ने ठाउँ नरहेको विश्लेषक बरालको टिप्पणी। चितवनको सिमलताल घटनामा बेपत्ता बस र यात्रुको खोजीका लागि भारतबाट विज्ञ ल्याइने, दुर्घटनाको अध्ययन गर्न कार्यदल गठन, विपदका कारण बेपत्ता भएको 10 दिनसम्म पनि फेला नपरे मृतक सरह परिवारलाई राहत दिने सरकारको निर्णय।
निगमले पेट्रोलियम पदार्थको मूल्य बढायो। पेट्रोलमा प्रति लिटर 4 तथा डिजेल र मट्टीतेलमा 3 रुपैयाँले भाव बढ्यो। दक्षिण अफ्रिकाको जंगलमा लागेको डडेलोमा 6 अग्नि नियन्त्रक सहित 14 ज्यान गयो। प्रतिकूल मौसमका कारण आगो निभाउन समस्या। र नेत्रहीन विश्वकप क्रिकेटका लागि पहिलो चरणमा 19 खेलाडी छानिए। र अन्त्यमा आजको कार्टुन चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको ओली नेतृत्वको सरकारले पहिलो दिनमै पूर्णता पाएको छ, तर सरकार र मन्त्री फेरबदल भइरहने अवस्थामा यो सरकार र मन्त्री कति दिन टिक्लान् भन्ने शंका कायमै छ। यहाँ एकजना नवनियुक्त मन्त्रीले श्रीमतीलाई भन्दैछन्, दौरा सुरुवाल सस्तो खाले सिलाउनु है, मन्त्री पदको त भरै छैन, कति बेला फ्याट्टै फुस्किने हो। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी दिनेश निरौलासँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मौसम र सडकको अवस्थाबारे जानकारी लिने गरौँ। नमस्कार।